हाई एभ्रिवान, स्मार्टफोन्स पछि नोकियाले अहिले एक्सेसरिजको मार्केटमा पनि कदम चालेको छ। अहिले चाहिँ नोकियाले नेपालमा आफ्नो बजेट फोन्स बाहेक 3वटा एक्सेसरिजहरू लन्च गरेको छ। नेमली नोकियाको वायरलेस हेडफोन्स E1200, नोकिया लाइट इयरबड्स र नोकिया वायरलेस स्पिकर SP101। नोकियाको यो एक्सेसरिजहरू चाहिँ बजेट रेन्जमा पाइने डिभाइसेसहरू हुन् र आजको यस भिडियोमा चाहिँ म यी डिभाइसेसहरूको अनबक्सिङ गरी यसको छोटो मिठो इम्प्रेसन्स जस्तो दिनेछु। सो आउनुहोस् ढिला नगरिकन आजको यो भिडियो सुरु गरौँ। ओके, सुरुमा चाहिँ यहाँ भएको प्रडक्ट्सहरू मध्येको सबैभन्दा अफोर्डेबल डिभाइसको अनबक्सिङ गरौँ, जुन चाहिँ नोकिया लाइट इयरबड्स हो। यो इयरबड्सको प्राइस चाहिँ नेपालमा 3679 रुपियाँ पर्छ र बक्सभित्र चाहिँ तपाईँहरूले बेसिकली सुरुमा चाहिँ इयरबड चाहिँ पाउनुहुन्छ। ओके, नोकिया लाइट इयरबड्स, त्यसपछि चाहिँ यहाँ पेपर वर्क रहेको छ, निकै मोटो बुकलेट रहेछ। त्यसपछि चाहिँ हामीसँग यहाँ USB टाइप सी केबल छ एन्ड 2 पेयर अफ एक्स्ट्रा इयर टिप्स रहेको छ। यो चारकोल ब्ल्याक कलर भेरिएन्ट बाहेक चाहिँ तपाईँले अर्को पोलार सी कलर अप्सनमा पनि नोकिया लाइट इयरबड्स चाहिँ मार्केटमा पाउन सक्नुहुन्छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि इयरबड्सको केस चाहिँ यस्तो रेक्ट्याङ्गुलर सेपको रहेको छ। यहाँ केसको अगाडिपट्टि चाहिँ यस्तो ब्याट्री इन्डिकेटर्सहरू छन् भने यहाँ पछाडि चाहिँ USB टाइप सी चार्जिङ पोर्ट रहेको छ। भित्र इयरबड्सको डिजाइन चाहिँ यस्तो इलोङ्गेटेड स्टेम टाइपको रहेको छ। यहाँ माथिपट्टि चाहिँ तपाईँहरूले टच सेन्सर्स पनि पाउनुहुन्छ, जसबाट चाहिँ तपाईँले प्ले पज गर्ने अथवा गुगल एसिस्टेन्टलाई समन गर्ने र भोल्युम बढाउने घटाउने अनि कल्स आन्सर र रिजेक्ट गर्ने जस्तो कामहरू गर्न सक्नुहुन्छ। ओके, एकचोटि लगाएरै ट्राई गरौँ न त। ओके, फिट चाहिँ टाइट नै छ र लगाउँदाखेरि अनकम्फर्टेबल पनि महसुस भएन मलाई। हुन त अब कम्फर्ट र डिस्कम्फर्टको कुरा चाहिँ अलिकति धेरै बेर लगाएपछि मात्र थाहा हुन्छ, बट स्टिल इनिसियल इम्प्रेसन्समा चाहिँ इट्स नट ब्याड। अब अरू इयरबड्सहरू जस्तै यो आफै अन चाहिँ हुँदैन। इच इयरबडलाई चाहिँ यसरी लङ प्रेस गरेर अन गर्नुपर्ने हुन्छ अनि त्यसपछि मात्रै पेयर गर्न मिल्छ। र यो इयरबड्सको एउटा फिचर चाहिँ यहाँ दुईटै इयरबड्सलाई अन नगरिकन एउटा अन गरेर चलाउन मात्र पनि मिल्छ। अब चाहिँ यो इयरबड्सबाट एक दुईवटा गीत सुनौ, अडियो क्वालिटी के कस्तो रहेछ भनेर थाहा पाउनको लागि। ओके, सो यसो सुन्दाखेरि चाहिँ अडियो क्वालिटी चाहिँ होस् राम्रै लाग्यो मलाई। यहाँ स्टेरियो इफेक्ट चाहिँ आउँदैन अनि लाउडनेस पनि मोडरेट मात्रै छ, तर लाउड भोल्युममा डिस्टोर्सन पनि हुँदैन, विच इज गुड। यहाँ अडियोमा हाइज मिड्स अनि बेस चाहिँ ब्यालेन्स छ र यो प्राइसको लागि ट्रेबल पनि रिस्पेक्टेबल नै लाग्यो मलाई। जे होस्, यो प्राइसको लागि चाहिँ यसको अडियो क्वालिटी मलाई ठिकै लाग्यो, मैले सोचे भन्दा चाहिँ बेटर नै लाग्यो, नो अफेन्स। अब यसमा चाहिँ इन एयर टाइट फिट भएको कारणले केही हदसम्म नोइज आइसोलेसन चाहिँ हुन्छ, तर यो इयरबड्समा इनबिल्ट नोइज आइसोलेसन फिचर भन्ने चाहिँ छैन। ब्याट्री चाहिँ यहाँ 40 मिलिएम्प आवरको छ इच इयरबडमा र चार्जिङ केसमा चाहिँ 400 मिलिएम्प आवरको ब्याट्री छ र यो केसबाट चाहिँ तपाईँले यी इयरबड्सलाई 5 चोटिसम्म फुल चार्ज गर्न सक्नुहुन्छ। सेकेन्डमा चाहिँ हामीसँग छ नोकियाको वायरलेस स्पिकर SP101, जसको मूल्य चाहिँ नेपाली मार्केटमा 3979 रुपियाँ रहेको छ। सो बक्सको कन्टेन्टहरू हामीसँग यहाँ स्पिकर नै रहेको छ अनि अझै भित्र चाहिँ हामीसँग एउटा माइक्रो USB केबल रहेको छ, जुन चाहिँ अहिलेको समयको लागि अलि आउटडेटेड नै हो। र त्यसपछि चाहिँ हामीसँग एउटा क्विक स्टार्ट गाइड रहेको छ। सो बक्समा कन्टेन्ट चाहिँ यति नै हो। एनिवे, यसको डिजाइन चाहिँ यस्तो सर्कुलर टाइपको रहेको छ। यहाँ माथिपट्टि चाहिँ यस्तो मेश फ्याब्रिक मटेरियल छ भने तलपट्टि चाहिँ रबर लाइक मटेरियल रहेको छ र साइडमा चाहिँ तपाईँहरूले यो ल्यान्ड यार्ड पनि पाउनुहुन्छ, जसको मद्दतले चाहिँ तपाईँले ब्यागमा अथवा अन्तै कतै यसलाई झुन्ड्याउन सक्नुहुन्छ। र यो स्पिकर चाहिँ लाइट वेट पनि छ, सो यताउता बोकेर हिँड्न पनि सजिलै हुन्छ। अब यो स्पिकरको डिजाइन चाहिँ मलाई त्यस्तो खासै अपिलिङ चाहिँ लागेन। मेबी अरू कलर अप्सन्समा पनि अभाइलेबल भइदिएको भए चाहिँ बेटर हुन्थ्यो। र यो स्पिकरको डिजाइनमा अर्को एउटा कम्प्लेन भनेको चाहिँ कम्पनीले यहाँ कुनै पनि किसिमको IP रेटिङ प्रोभाइड गरेको छैन। सो पानी परेको बेलामा भिजिहाल्यो भने अथवा धुलोहरू पस्यो भने चाहिँ यो स्पिकर बिग्रिने चान्सेस चाहिँ धेरै छ, सो अलिक केयरफुल चाहिँ हुनुपर्छ। कनेक्टिभिटी साइडमा चाहिँ नोकिया SP101 मा तपाईहरुले ब्लुटुथ 5.0 सपोर्ट पाउनुहुन्छ। स्याडली यहाँ अक्सिलरी इनपुट चाहिँ छैन, तर यो स्पिकरलाई पेयर गर्ने प्रोसेस चाहिँ सिम्पल नै छ।
यहाँ रहेको यो पावर बटनलाई चाहिँ लङ प्रेस गरेर यो कनेक्ट हुन्छ। पावर बटन बाहेक यहाँ भोल्युम अप र डाउन र प्ले पज बटन पनि रहेका छन्। ओके, अब चाहिँ कुनै पनि स्पिकरको मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट यसको अडियो क्वालिटीको बारेमा कुरा गरौँ। र यो स्पिकरमा चाहिँ तपाईँहरूले 43mm को ड्राइभर पाउन सक्नुहुन्छ र यहाँ तलपट्टि चाहिँ प्यासिभ रेडिएटर पनि रहेको छ। अब चाहिँ एक दुईवटा गीत सुनेर यसको अडियो क्वालिटी चेक गरौँ है त। ओके, सो यो स्पिकरको लाउडनेस चाहिँ मलाई एउटा स्मल टु मिडियम साइजको रुमको लागि चाहिँ इनफ नै लाग्यो। यहाँ भोकल्स चाहिँ धेरै जसो क्लियर नै छ, तर इन्स्ट्रुमेन्ट सेपरेसन चाहिँ त्यस्तो राम्रो छैन रहेछ र अलिकति बेस हेभी म्युजिकहरूमा चाहिँ त्यो बेसको थम्पिङ चाहिँ मलाई अलिकति मिस भएको फिल भयो। सो यो साइज र प्राइसको स्पिकरको लागि चाहिँ मलाई यसको क्वालिटी एभरेज मात्रै लाग्यो। ब्याट्री चाहिँ यसमा 800 मिलिएम्प आवरको छ र नोकियाले चाहिँ यो स्पिकरमा 4 घण्टाको ब्याट्री ब्याकअप दिन्छ भनेर भनेको छ, विच इज नट ब्याड। फाइनली हामीसँग भएको लास्ट प्रडक्ट चाहिँ नोकियाको वायरलेस हेडफोन्स E1200 हो, जसको मूल्य चाहिँ 6479 रुपियाँ पर्छ। यसलाई क्विकली अनबक्स गरिहालौँ। सुरुमा हेडफोन्स चाहिँ यस्तो पाउचमा आउने गर्छ। ओके, देयर यु गो, नोकिया वायरलेस हेडफोन्स E1200। त्यसपछि चाहिँ हामीसँग यहाँ एउटा युजर गाइड रहेको छ जुन चाहिँ निकै मोटो छ। त्यसपछि हामीसँग अक्सिलरी केबल रहेको छ। फाइनली हामीसँग चाहिँ यहाँ एउटा माइक्रो USB चार्जिङ केबल रहेको छ, जुन चाहिँ मैले अघि नै भने जस्तै अलिकति आउटडेटेड इम्प्लिमेन्टेसन हो र इभन इन जेनरल मलाई चाहिँ सबै डिभाइसेसहरूमा USB टाइप सी चाहिँ स्ट्यान्डर्ड बनाउनु पर्छ जस्तो लाग्छ। एनिवे, मुभिङ अन, यसको डिजाइन चाहिँ यस्तो क्लासिक ओभर द इयर टाइपको छ। यसको फिनिस चाहिँ म्याट टाइपको रहेको छ अनि यसको आर्म चाहिँ यस्तो एडजस्टेबल टाइपको छ, सो आफूले चाहे अनुसार फिटलाई कस्टमाइज पनि गर्न सकिन्छ र यो हेडफोन्सलाई चाहिँ यसरी फोल्ड पनि गर्न मिल्छ, सो पोर्टेबिलिटीमा त्यस्तो इस्युज पनि आउँदैन। ओके, एकचोटि चाहिँ यसलाई लगाएर हेरौँ न त। ओके, सो अनकम्फर्टेबल चाहिँ लागेन मलाई, तर यसको फिट चाहिँ त्यस्तो टाइट छैन रहेछ। यसरी कानमा झ्यापै लाग्ने भएकोले अलिअलि प्यासिभली नोइज चाहिँ यसले क्यान्सल गर्छ, तर यसको यस्तो क्लोज ब्याक डिजाइन भएको कारणले धेरै बेरसम्म लगाउँदाखेरि यसको इयर कप्स तातिने सम्भावना चाहिँ छ है। डिजाइनको बारेमा थप कुरा गर्नुपर्दा चाहिँ यहाँ कम्पनीले कुनै पनि किसिमको IP रेटिङ प्रोभाइड गरेको छैन, सो पानी परेको बेला अथवा पसिनाले यो बिग्रिने चान्स चाहिँ छ, सो यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पोर्ट्स चाहिँ यहाँ चार्जिङ र अक्सिलरी गरी दुईवटा छन् भने तपाईँले भोल्युम अप र डाउन गर्न दुईवटा डेडिकेटेड बटन्स, एउटा पावर बटन अनि बेस बुस्ट गर्ने बटन पनि पाउनुहुन्छ। पेयरिङको लागि चाहिँ यो हेडफोनमा ब्लुटुथ 5.0 सपोर्ट रहेको छ र यो नोकिया E1200 मा चाहिँ तपाईँले 40mm को डाइनामिक ड्राइभर पाउनुहुन्छ, तर यसले चाहिँ एकदमै बेसिक SBC अडियो कोडेक मात्रै सपोर्ट गर्छ। ल, अब चाहिँ यो हेडफोनलाई एकचोटि टेस्ट गरिहेरौँ है त। ओके, सो यसको अडियो क्वालिटी चाहिँ मलाई डिसेन्ट मात्र लाग्यो। अडियोमा हाइज लोज र मिड्स त्यस्तो ब्यालेन्स लागेन र डाइनामिक रेन्ज पनि डिसेन्ट मात्रै रहेछ। अलिकति साउन्ड चाहिँ फ्ल्याट सुनिँदो रहेछ यसबाट, तर भोकल्सहरू चाहिँ यसबाट राम्रै सुनिँदो रहेछ र भोकल्स र इन्स्ट्रुमेन्ट सेपरेसन पनि रिस्पेक्टेबल नै छ। सो क्याजुअली म्युजिक सुन्न अथवा मुभिज हेर्नको लागि चाहिँ दिस हेडफोन इज नट ब्याड। ओके, अब चाहिँ एकचोटि यो बेस मोड पनि अन गरेर अडियो टेस्ट गरौँ है त। ओके, सो बेस मोडले चाहिँ बेसलाई एकदमै एक्सट्रिमली नै बुस्ट गर्ने रहेछ, सो भोकल्स र इन्स्ट्रुमेन्ट्स नै पुरै ओभर पावर गर्दो रहेछ। त्यही भएर यो मोड चाहिँ अफ नै गर्दा अडियो बेटर लाग्यो मलाई चाहिँ। र मैले अघि नै भने जस्तै यहाँ चाहिँ तपाईँहरूले अक्सिलरी इनपुट पनि पाउनुहुन्छ, सो लो लेटेन्सी गेमिङको लागि चाहिँ यो प्रयोग गर्दाखेरि बेटर हुन्छ। लास्टली अब चाहिँ यो हेडफोन्सको ब्याट्री लाइफको बारेमा कुरा गरौँ। यहाँ चाहिँ 500 मिलिएम्प आवरको ब्याट्री रहेको छ र नोकियाले क्लेम गरे अनुसार यो हेडफोन्सबाट चाहिँ तपाईँले 40 घण्टाको वायरलेस प्लेब्याक पाउन सक्नुहुन्छ।
ओके, सो यी 3 प्रडक्ट्सहरूको बारेमा मेरो फाइनल इम्प्रेसन चाहिँ वेल नेपालमा चाहिँ यस्तो अडियो एक्सेसरिजहरू बेच्ने टन्न कम्पनीजहरूको प्रेजेन्स छ, तर धेरै जसो चाहिँ नामै नसुनेको चाइनिज OEM ब्रान्ड्सहरू रहेका छन् जसलाई चाहिँ त्यस्तो ट्रस्टवर्दी ब्रान्डको रूपमा हामीले लिन सक्दैनौँ। तर अब नोकियाको केसमा चाहिँ वी नो द्याट नोकिया इज अ रिलायबल ब्रान्ड र मेरो टेस्टमा चाहिँ यो तोकिएको प्राइसमा यी प्रडक्ट्सहरू चाहिँ वर्थ इट नै भएको मैले पाएँ। यदि भन्दै गर्दा फेरि यी चाहिँ बजेट रेन्जमा आउने प्रडक्ट्सहरू हुन्, सो यसको क्वालिटी त्यस्तो स्पेक्ट्याकुलर चाहिँ छैन। जेनरल पर्पसेसको लागि चाहिँ दे आर गुड इनफ, तर यदि तपाईँहरू अडियो फाइल हुनुहुन्छ अथवा प्रोफेसनल पर्पसेसको लागि हो भने चाहिँ इट्स बेटर द्याट यु लुक फर सम अदर अप्सन्स। सो यही नै थियो हाम्रो नोकिया एक्सेसरिजको छोटो अनबक्सिङ र ह्यान्ड्स अन रिभ्यू। तपाईँहरूलाई चाहिँ यस्तै टेक रिलेटेड भिडियोज हेर्नमा इन्ट्रेस्ट छ भने चाहिँ ग्याजेट बाइक नेपालीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै, धन्यवाद।